हामी सबै यहाँबाट पशुपति आर्यघाटसम्म सबै सबै स्रष्टाहरूले प्रमोद निर्माणसँग एकचोटि भेट दिनुभयो भने राम्रो हुन्छ. प्रमोद निर्माणले तपाईँहरूलाई केही कुराहरू भन्नुहुन्छ. तपाईँहरू भेट उहाँलाई कसरी सम्झिनुहुन्छ सुनिल बर्देवा? सुनिल दाई, अब मेरो एक किसिमले मेरो सुरुवाती दिनहरूमा दाईसँग धेरै सङ्गत गरेँ मैले. दुई चारवटा गीतहरूमा काम गर्ने मौका पनि पाएँ र दाईसँग सङ्गीतको धेरै कुराहरू सिक्ने मौका पाएको छु. र एउटा सङ्गीतको धरोहर नै खसेको जस्तो एउटा फिल भएको सबै अघि हामीले हेरिहाल्यौँ. अघि सबैजना त्यस्तै भयो. सबैको मनमा बस्नुभएको एउटा सङ्गीतकर्मी मात्रै नभएर गायक, सङ्गीतकार है, एउटा राम्रो सङ्गीत संयोजक पनि हुनुहुन्थ्यो. आफै रचनाहरू राम्रो गर्न सक्ने एउटा प्याकेज हुनुहुन्थ्यो. समयले साथ दिएको भए अझ राम्रा सङ्गीतका मुहानहरू पुग्ने थिए. तर अब एउटा ईश्वरको लेखा भनौँ, जति चल्नु थियो चल्नु थियो उहाँ. तर एकदम दुःख लागिरहेको छ यो बेलामा कि यति राम्रो सङ्गीतकारले हामीले गुमाएका छौँ. मेरो लागि पर्सनल मेरो लागि चाहिँ एउटा आदरणीय दाई, एउटा नजिकको दाई मात्रै नभइकन, सङ्गीतकर्मी मात्रै नभइकन एउटा हितैषी हुनुहुन्थ्यो मेरो लागि. जबकि म सङ्गीतमा कुनै कुराहरू अप्ठ्यारो पर्दाखेरि उहाँले मलाई सहजता दिनुहुन्थ्यो. आज गुमाएको छु एउटा भनौँ न एक किसिमले मेरो दाहिने हातै गयो जस्तो फिल भएको छ. एकदम एउटा दुःखद घटना दुःखद समय छ यो सबै म्युजिक इन्डस्ट्रीलाई नै एउटा पीडाको समय छ. तर के गर्नु, अब हामी हाम्रो हातमा छ नि यो नेचर हो. अब हामीले कम्प्रोमाइज गर्नै पर्छ. यो मृत्युसँग हामीले केही पनि जित्न सक्दैनौँ मान्छे जातिले. त्यही हो, त्यस्तै फेरि उनकै चेलाहरू चेलीहरू फेरि त्यस्तै निस्क्यौँ. यही नै मेरो इच्छा छ, चाहना छ ईश्वरसँग बिन्ती यही नै बिसाउँछु. यही मेरो सम्पूर्ण परिवार उहाँको तिनजना छ, नानीहरू हुनुहुन्छ, उहाँहरूलाई साहस मिलोस् र सक्दो सरकारले पनि हेरोस् र सङ्गीतको फाँटले पनि हेर्नेछ. र मेरो व्यक्तिगत र मेरोसँग मसँग साथीभाइ जतिहरू हुनुहुन्छ उहाँहरूसँग पनि यही आग्रह गर्छु. सबै मिलेर यो परिवारलाई टुक्नबाट जोडौँ. यो सानोतिनो नानीहरूलाई, विशेष नानीहरूलाई माया गर्न चाहन्छु. मैले सुनिल बर्देवा उहाँको बारेमा भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा म उहाँलाई गुरुबा भनेर नेपाली सङ्गीतमा धेरैजनाले गुरुबा भन्नुहुन्छ उहाँलाई. किन भन्दाखेरि धेरैजना त्यो सङ्गीत संयोजन उहाँले गर्नुभएको छ, काम गर्नुभएको छ. एकदमै ट्यालेन्टेड मान्छे म्युजिकल्ली नेपालमा सायदै यस्तो मान्छेहरू हुनुहुन्छ होला जस्तो लाग्छ. मलाई नयाँ पुस्ताको प्रतिनिधिमा गायकको साथसाथै सङ्गीतकार, अरेन्जर पनि, गीत पनि राम्रो लेख्ने, त्यसको साथसाथै एउटा असल मान्छे पनि हुनुहुन्छ. र एउटा ठुलो लस हो भन्छु म, यति चाँडै यस्तो होला भन्ने चाहिँ थाहा थिएन. सो दुःख लागिरहेछ भने चाहिँ अब नसोचेको यो वर्ष मलाई लाग्छ नेपाली सङ्गीतलाई अलिकति अब अम्बर गुरुङ, भूमनाथ उपाध्याय, खेमराज गुरुङदेखि अब उहाँसम्म आइपुगेको छ. नरमाइलो लागिरहेछ.